ओके गाइस, अब हामी ओके गाइस, अब हामी क्लास 7 को लेसन नम्बर 2 मोर अन कम्प्युटर सफ्टवेयर भन्ने च्याप्टरको क्वेसन आन्सर्सहरू सल्भ गर्न गइरहेको छौँ। ओके, यसमा सबैभन्दा पहिला हामी फिल द ब्ल्याङ्क्सबाट जान्छौँ। फिल द ब्ल्याङ्क्समा भएको पहिलो आन्सर सफ्टवेयर इन्क्लुड्स अल द इलेक्ट्रोनिक, यसको आन्सर हुन्छ हाम्रो इन्स्ट्रक्सन्स। ओके, त्यसै गरी बीको आन्सर हुन्छ सिस्टम सफ्टवेयर क्यान इन्टरेक्ट विथ हार्डवेयर। ओके, त्यसै गरी सीको आन्सर हुन्छ अपरेटिङ सिस्टम सफ्टवेयर क्रिएट्स operating platform. Then D number, programming language is a primary interface of dash of programmer. Okay, त्यसपछि E को आन्सर छ dash software performs maintenance task of computer system, यसको आन्सर हुन्छ utility. त्यसै गरी F नम्बरको आन्सर छ application software is designed to do a dash job, specific job. ओके, अब 2 नम्बरको हामी ट्रु फल्समा जान्छौँ। सबैभन्दा पहिलोको आन्सर छ ट्रु। बी नम्बरको ट्रुको स्पेलिङ रङ गरेको गाइस, TRUE, ट्रु। ओके, बी नम्बरको हुन्छ हाम्रो फल्स। सी नम्बरको हुन्छ हाम्रो अगेन फल्स। डी नम्बरको हुन्छ अगेन फल्स। त्यसपछि ई नम्बरको हुन्छ गाइस हाम्रो फल्स। त्यसपछि एफ नम्बरमा जान्छौँ हामी, एफ नम्बरमा हुन्छ फल्स। त्यसपछि हामी जान्छौँ जी नम्बरमा। जी नम्बरमा दिएको छ ट्रु। एस नम्बरमा जान्छौँ, एस नम्बरमा हुन्छ फल्स। आई नम्बरमा जान्छौँ, आई नम्बरमा हुन्छ गाइस ट्रु। ओके, त्यसै गरी हामी थ्री नम्बरमा जान्छौँ। 3 नम्बरमा हामीलाई के भनिएको छ, म्याच द फलोइङ। ओके, म्याच द फलोइङमा पहिला छ हाम्रो एमएस डस। एमएस डसको आन्सर हुन्छ हाम्रो OPERATL, अपरेटिङ सिस्टम। त्यसै गरी बीको हाम्रो क्वेसन छ एसेम्बलर। एसेम्बलरको आन्सर हुन्छ हाम्रो ल्याङ्ग्वेज ट्रान्सलेटर। त्यसै गरी सीमा दिएको छ हामीले मसिन लेभल ल्याङ्ग्वेज दिएको छ। मसिन ल्याङ्ग्वेजको आन्सर हुन्छ गाइस हाम्रो 0 and 1। त्यसको लास्टमा छ हाम्रो एमएस पेन्ट। एमएस पेन्ट भनेको हाम्रो गाइस यो हुन्छ एप्लिकेसन सफ्टवेयर। त्यसै गरी अब 4 नम्बरमा जान्छौँ। 4 नम्बरको छ क्वेसन आन्सर हाम्रो, जसमा पहिलो क्वेसन दिएको छ वाट इज सफ्टवेयर, वाट डज सफ्टवेयर इन्क्लुड्स। ओके, सो वाट इज सफ्टवेयर भन्ने क्वेसन छ। सो यसको आन्सर के लेखौँ हामीले, द सेट अफ programs accepted by the computer to perform task is called software. अब इसमें अर्को टेल क्वेसन छ, व्हाट डज सफ्टवेयर इन्क्लुड। सफ्टवेयर INCLUD, software includes all the electronic instructions. ओके, ठीक छ, ए नम्बरको आन्सर सक्यो। अब बी नम्बरमा छ वाट इज द फङ्सन अफ सिस्टम सफ्टवेयर। यसको आन्सर हुन्छ द फङ्सन अफ सिस्टम सफ्टवेयर is to control, integrate and manage the hardware components and other software to perform a task. त्यसै गरी सी नम्बरमा क्वेसन छ हाम्रो व्हाट डज अपरेटिङ सिस्टम डू। operating system creates
operating platform as the interface between hardware, other software and user. ओके अब डी नंबर को आन्सरमा जान्छौँ। डी नंबर क्वेश्चन छ व्हाट डू यू मीन बाय लैंग्वेज ट्रांसलेटर। इसको आंसर हुन्छ द सिस्टम सॉफ्टवेयर which translate the written instruction in assembly language and high level language to machine language are called translator. ओके गाइस, इसको स्पेलिङ मिस्टेक छ, TRANSA ट्रान्सलेटर। ओके अब हामी ई नम्बरमा छौँ। ई नम्बरमा दिएको छ क्वेसन व्हाट डू मीन बाय प्रोग्रामिङ ल्याङ्ग्वेज। यसको आन्सर हुन्छ अ प्राइमेरी इन्टरफेस अफ अ programmer with a computer which is used to write programs and develop software is called programming language. त्यसपछि हामी एफ नंबर को क्वेश्चन में छौं। एफ नंबर के भन्छ व्हाट इज द फंक्शन अफ यूटिलिटी सॉफ्टवेयर। द फंक्शन अफ यूटिलिटी सॉफ्टवेयर इज टू परफॉर्म डे टू डे tasks related to the maintenance of the computer system. ओके त्यसैगरी अब हामी लास्ट क्वेसन जी मा छौं। जी मा के भनेछ व्हाट डू यू मीन बाय एप्लिकेसन सॉफ्टवेयर। यसको आन्सर हुन्छ द सॉफ्टवेयर which is designed to do a specific job for the common user or specific user is called application program. ओके ल हाम्रो यो लेसनको लास्ट क्वेसन पनि सक्यो गाइस। हाम्रो यसको आन्सर हाम्रो हेरौँ। यसको आन्सर ए नम्बरको आन्सर हामीले लेखिसक्यौँ, बी को आन्सर लेख्यौँ, सी को, डी को, त्यसैगरी ई को, एफ को अनि लास्टमा जी नम्बरको आन्सर। ओके हेर्न सकिन्छ गाइस। यसरी आन्सर हामीले लेखेको छौँ ए को, बी को, सी को, त्यसैगरी डी, ई, एफ नम्बरको, त्यसैगरी जी नम्बरको। सो यस्तै भिडियोजहरुको लागि प्लिज हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गरिदिनुस् होला। र यस्तो भिडियोजहरु हामीले अझै आउने दिनहरुमा पनि हेर्न पाउनेछौँ। धन्यवाद।